लगाइ हामीहरू आज चाहिँ गाउँघर क्लिनिक गइरहेछौँ। यो ठाउँलाई चाहिँ गाइज कुन गाउँ हुन्छ अरे, है एकदम नयाँ गाउँ रहेछ। हामीहरू फर्स्ट टाइम गाउँघर गाउँघर क्लिनिक आएको गाइज, अस्ति भर्खरै यहाँ आगो लागि भएर यहाँ चाहिँ सबै जन्तुहरू हुन्छ, यहाँ ठाउँबाट गइसकेको रहेछ गाइज। तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति हुन्छ नि, कति धेरै आग लागि भएर पुरै अझै पनि त्यो पात पतिङ्गरहरू जलेको दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै जङ्गलको बाटो भएर हामीहरू जाँदैछौँ, पुरै देख्न सक्नुहुन्छ तपाईँहरू। पुरै जङ्गलको बाटोमा कोइलीहरू कराउँदै हुन्छ नि, वसन्त ऋतुको नयाँ पालुवासँगै हामीहरू पनि रमाउने कोसिस गर्दै गइरहेछौँ गाइज। तपाईँको यात्रा रातामाटाको हुनेछ, अनि त्यसपछि चाहिँ महाशिला मन्दिर अनि मन्दिरकै ढुङ्गा। हामी गाइज आज तपाईँलाई हुन्छ नि एसिया महादेशको सबसे ठुला ढुङ्गा महाशिला ढुङ्गा, महाशिला ढुङ्गामा हामीहरू तपाईँलाई हुन्छ नि देखाउन गइरहेका छौँ। तपाईँहरू हामीलाई हेरेर साथ दिनुहोला गाइज। तपाईँ देख्न सक्नुहुन्छ यो हुन त सडक बाटो नै छ, तर घोडेटो बाटोभन्दा कम छैन। यहाँ त पहिरोले गर्दाखेरि पुरै बाटो नै ब्लक भएर यहाँ मान्छेहरू आवत जावत गर्न गाह्रो भइरहेछ गाइज। देख्न सक्नुहुन्छ कति हामीहरू गाउँघर क्लिनिक हजुर हजुर के को लागि तपाईँहरूले पनि देख्नुभयो गाइज, हाम्रो दुईजना पेसेन्टहरू हामीले भेटिसक्यौँ। हामीले उहाँले हामी गाउँघर क्लिनिक जाने बाटो नि सोधिसक्यौँ गाइज। अब हामीलाई धेरै सजिलो हुनेछ, तपाईँ सुन्न सक्नुहुन्छ कोइली कराइरहेछ, उता देख्न सक्नुहुन्छ तपाईँ, ऊ त्यो टुप्पामा बसेर कोइली कराइरहेछ। ल फेरि अर्को धारा भेटियो, फेरि अर्को धारा भेटियो गाइज, अर्को कोला भेटिसक्यो। हाम्रो चाहिँ यात्रा निरन्तर जारी छ है। यो खोलाको नाम झ्याउरे खोला, यसको नाम झ्याउरे खोला किन राखिएको भन्दाखेरि हामीले एउटा बालाई सोधेको थियौँ गाइज, किनकि पहिला यो खोलाको साइडमा एउटा झ्याउरे दाईको घर थियो अरे। त्यो झ्याउरे दाईको घर के वर्षायाममा खोलाले बगाउँदाखेरि त्यो खोलाको नाम नै झ्याउरे खोला रहन गएको हो अरे। हाम्रो डेस्टिनेसन अब हेर्न सक्नुहुन्छ तपाईँहरू, यो घरको बिचबिचमा बाँसहरू छ, उता देख्न सक्नुहुन्छ बाख्रापालन, यहाँ चाहिँ बाख्रा पालन भइरहेछ साइडमा। र यस गाउँठाउँको मुख्य पेसा भने नै कृषि हो लगाइज, देख्न सक्नुहुन्छ। नेपाल एउटा कृषि प्रधान देश हो भनेर हुन्छ नि, यो बन्दाबारीले तपाईँलाई छर्लङ्ग पारिसक्यो हुन्छ नि। केरा केराहरू फलिरहेछ ग्रिन हाउसको लागि हुन्छ नि, टनेलाहरू पनि हेलो गाइजहरू, यो चाहिँ एकदम ठुलो झरना हो है, यो चाहिँ बर्खाको समयमा एकदम ठुलो हुने गर्दछ। र अहिले अहिले बर्खा त हो, तर अहिले बर्खाको स्टार्टिङमा चाहिँ यो झरना सुकेको छ। अब यो हामी हेर्दै गरौँला, अर्को ब्लगमा यो झरना देखाउनेछौँ। र यतापट्टि तल साइडमा एउटा पुल छ, त्यो बर्खामा एकदमै ठुलो
बाढी पहिरो समथिङ समथिङ पानी खोला आयो भने चाहिँ तर्न गाह्रो हुन्छ भनेर त्यो बनाइएको रहेछ कि यहाँको स्थानीयले बनाएको भन्ने कुराहरूको हल्ला सुनिरहेको छ। ल गाइज, हामी अब यहाँमा आया हौ। अब हामी पुग्ने ठाउँ यही चल्दै थियो हो। अब हामी पनि पुग्ने आँटेको यहाँ देख्नु देख, यहाँ बल्द बल्द चलिरहेको छ, बल्द यहीँ चलिरहेको छ। एक के हो कि खुस्त हौ, तारे रहेछ तारे, हान्दामै कहिले भयो भने त। यहाँ चाहिँ फर्स्ट टाइम एक गुरु देख्यौँ, नत्र भने परौना भुइँमा मात्रै पालिएको थिएँ। खपाडे बढ्छ हो लगाइ छ। हामी कहाँबाट आएको भन्दाखेरि यो त्यहाँ माथि देखिरहेछ नि यो यहाँबाट हामीहरू खोलै खोला देखाइरहेको छौँ तपाईँहरूले, किनकि अब खोला धेरै भएर नि हो है, तपाईँहरूले बुझ्न सक्नु भएको छ। हामीले सात खोला पार गरी यहाँ आएका छौँ। अब अब हामीहरूले अब तपाईँ के अरे तपाईँहरूले अब हामी अब लास्ट लास्ट अन्तिम डेस्टिनेसन लास्ट अन्तिम अन्तिम खोला सहित अन्तिम डेस्टिनेसन हाम्रो पिएससी ओआरसी फर्किनेछौँ भन्दै भगवान्को भवनमा पछि आउँछ पनि छौँ। त्यहाँ कति मान्छेहरू भिड हुन्छ, तपाईँ हेर्दै जा हेर्दै जानु न तपाईँ। हामी तपाईँलाई केही क्वेसनहरू गर्न गर्न गइरहेको छु, तपाईँ लाज नमानि नजिटाएर मजाले त्यो क्वेसनको जवाब दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु सर। कमल सर नमस्ते, ल आउँछौँ।